जब हामी एकै ठाउँ उभिन्छौँ र हामी एउटै विचार बनाउँछौँ भने जस्तो सुकै चुनौतीलाई पनि हामी सामना गर्न सक्छौँ। हामी औषधि मूल्य नपाएर त्यतिकै अकालमा मर्नु परिरहेको छ। त्यो बालुवाटारको ढोका सानो छ भने हामी त्यो बालुवाटारको ढोकालाई ठुलो बनाएर छिर्न चाहन्छौँ। त्यहाँ गरिब पिछडिएका जनसमुदायहरूको निम्ति त्यहाँ हामी ढोका खुल्ला गरेर भित्र पस्न चाहन्छौँ। फेरि यो सरकारले ती विदेशमा 80 लाख युवाहरू 80 लाख नेपालीहरू जो हड्डी घटिरहेका छन् उनीहरूको निम्ति पेन्सनको व्यवस्था गर्नुपर्छ। उनीहरूको भाग्य र भविष्यको निम्ति चिन्तित हुनुपर्छ। नवनिर्माण सेना एउटा कन्स्ट्रक्टिभ सेना हो जसले यो देश निर्माणमा नयाँ तरिकाले सशक्त भूमिका निर्वाह गर्नको लागि सचेत नेपाली पार्टीले आफ्नो प्रथम र इम्पोर्टेन्ट विङ्सको रूपमा नवनिर्माण सेनालाई गठन गरेको छ। नेपालमा भएका ठुला ठुला राष्ट्रहरू, यी विदेशी दलालहरू, यी लाल लेन्डुपीहरू, यी राष्ट्रघातीहरू, यी अन्याय र अत्याचारका नायकहरू आज देशमा अहिलेको 30 वर्ष भयो संसदीय व्यवस्था लागू भएको। यी भ्रष्टाचार नायकहरूले 3वटा पनि काम गरेका रहेछन्। न यिनीहरूले एउटा ठुलो सडक बनाए, न यिनीहरूले एउटा बाटो बनाए, न यिनीहरूले एउटा हस्पिटल बनाए। अहिले पनि कर्णालीका दूरदराजमा रहने मान्छेहरूले एउटा सिटामल खान नपाएर जेल घुमाउनु परेको छ, एउटा जीवनजल खान नपाएर जेल घुमाउनु परेको छ। यी कांग्रेस र कम्युनिस्टहरू, यी तपाईको पार्टीका नाममा यी देश बेचुवाहरू, यी भ्रष्टहरू, यी भ्रष्टका नायकहरू, यी अत्याचारीहरू, यिनीहरूलाई अब हामीले साँच्चै नेपाली पार्टीले परास्त गर्दछ। व्यापारीको घरमा पार्टी कार्यालय राखिराखेका छन्। हेर्नुहोस् न, त्यस कारणले गर्दा यिनीहरूको विरुद्ध युवाहरू उठ्नुपर्छ, जानुपर्छ र जय लाग्नुपर्छ। चिन्ह बनेर जय लाग्नुपर्छ। युवा हो, चिन्ह बनेर जय लाग्नुपर्छ। म थोरै बोल्ने गर्छु प्राय, तर मलाई के लाग्छ भने जब हामी युनाइटेड हुन्छौँ, जब हामी एकै ठाउँ उभिन्छौँ र हामी एउटै विचार बनाउँछौँ भने जस्तो सुकै चुनौतीलाई पनि हामी सामना गर्न सक्छौँ। हामी परिवर्तन गर्न सक्छौँ। हामीले के गरिरहेका छौँ भने हामीलाई अहिले पनि हस्पिटलका ढोकाहरू खुलिँदैनन्। हामी औषधि मूल्य नपाएर त्यतिकै अकालमा मर्नु परिरहेको छ। हामी चाहन्छौँ तिनीहरूले त्यो अस्पतालको ढोकाहरू अस्पतालभित्र छिर्न पाउनुपर्छ, अस्पतालका ढोकाहरू खोल्न पाउनुपर्छ। हामी भनिरहेका छौँ बालुवाटार सबैको लागि खुल्ला छैन। हाम्रो निम्ति त्यो बालुवाटारको ढोका खुल्ला भएको छैन। हामी सचेत नेपाली त्यो बालुवाटारको ढोका खोलेर भित्र पस्न चाहन्छौँ। हामीले जे चाहेको हामी त्यो गर्न चाहन्छौँ, किनभने हामीले ती नेताहरूलाई चुनेर पठाएको हाम्रो निम्ति काम गर्नको निम्ति हो। त्यसैले म के भन्न चाहन्छु भने त्यो बालुवाटारको ढोका सानो छ भने हामी त्यो बालुवाटारको ढोकालाई ठुलो बनाएर छिर्न चाहन्छौँ। त्यहाँ गरिब पिछडिएका जनसमुदायहरूको निम्ति त्यहाँ हामी ढोका खुल्ला गरेर भित्र पस्न चाहन्छौँ। धेरै नेपाली समुदायहरूको लागि अहिले पनि स्कुलका ढोकाहरू खुल्ला छैनन्। हामी त्यो स्कुलको ढोकाहरू खुल्ला गर्न चाहन्छौँ। हामीले भनिरहेका छौँ 80 लाख युवाहरू अहिले पनि विदेशमा आफ्नो हड्डी घोट्न बाध्य छन्। हामी उनीहरूको लागि, उनीहरूको भविष्यको लागि यो सरकारले के गरिरहेको छ? यो सरकारले केही पनि गरिरहेको छैन। विदेशमा जो हड्डी घोटिरहनु भएको छ, हामी उहाँलाई पेन्सनको व्यवस्था गर्न चाहन्छौँ। किनभने उनीहरूले पठाएको रिमिटेन्स, उनीहरूले पठाएको डिप्रेसनबाट देश चलिरहेको छ। उनीहरूको योगदानलाई हामीले अवमूल्यन गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यो सरकारले ती विदेशमा 80 लाख युवाहरू 80 लाख नेपालीहरू जो हड्डी घटिरहेका छन् उनीहरूको निम्ति पेन्सनको व्यवस्था गर्नुपर्छ। उनीहरूको भाग्य र भविष्यको निम्ति चिन्तित हुनुपर्छ। तिनीहरूका बालबच्चाहरूको लागि, बालबच्चाका भविष्यहरूको लागि पनि यो सरकारले केही न केही व्यवस्था गर्नुपर्छ। त्यही नगरेको हुनाले हामीले भनिरहेका छौँ यो देशमा प्रजातन्त्र आए पनि विभेद कायमै छ। त्यसकारण अन्याय अत्याचार अझै बाँकी छ। हाम्रा निम्ति यदि सानो रोग लाग्यो भने पनि हामी औषधि मूल्य नपाएर
अकालमा परिरहेको छ। तर ती नेताहरू भ्रष्टाचार गरेर कुम्लाइरहेका छन्। उनीहरू स्विजरल्यान्ड पुग्न सक्छन्, उनीहरू अमेरिका पुग्न सक्छन्, उनीहरू जापान जुनसुकै कन्ट्रीमा पनि पुग्न सक्छन् र उनीहरू बाँच्न सक्छन्। तर हामी बाँच्न सकिरहेका छैनौँ। त्यसैले हामी परिरहेका छौँ। हाम्रो निम्ति पनि ती अस्पतालका ढोकाहरू खोलिनुपर्छ। त्यसैले अब यो गहन जिम्मेवारी तपाईँ हामी सचेत नेपालीको काँधमा आएको छ। त्यसैले साथीहरू हामी आह्वान गर्छौँ, अब खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ, हिम्मत र साहसका साथ अगाडि बढ्नुपर्छ। यति भन्दै म मेरो 2 शब्द सुनाउँछु। धन्यवाद। नवनिर्माण सेनाका कमिसार दुर्गा समालज्यूलाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि यहाँहरूलाई म भन्न चाहन्छु, सचेत नेपाली पार्टीले नवनिर्माण सेनाको आवेदन खुल्ला गरेको छ। यहाँहरू नवनिर्माण सेनामा भर्ना हुन चाहनुहुन्छ भने सचेत नेपाली पार्टीको हेडक्वार्टरमा सम्पर्क गर्नुहोस्। नवनिर्माण सेना एउटा कन्स्ट्रक्टिभ सेना हो जसले यो देश निर्माणमा नयाँ तरिकाले सशक्त भूमिका निर्वाह गर्नको लागि सचेत नेपाली पार्टीले आफ्नो प्रथम र इम्पोर्टेन्ट विङ्सको रूपमा नवनिर्माण सेनालाई गठन गरेको छ। उक्त कार्यक्रम सुरु हुन गइरहेको छ। नेपालमा भएका ठुला राष्ट्रहरू, यी विदेशी दलालहरू, यी लाल लेन्डुपीहरू, यी राष्ट्रघातीहरू, यी अन्याय र अत्याचारका नायकहरू आज देशमा अहिलेको 30 वर्ष भयो संसदीय व्यवस्था लागू भएको। यी भ्रष्टाचार नायकहरूले 3वटा पनि काम गरेका रहेछन्। आदरणीय यहाँ उपस्थित दाजुभाइ र दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण उक्त कार्यक्रम हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, न यिनीहरूले एउटा ठुलो सडक बनाए, न यिनीहरूले एउटा बाटो बनाए, न यिनीहरूले एउटा हस्पिटल बनाए। देशको ढुकुटी दिन प्रतिदिन बित्याउँदै देशमा ठुला जघन्य अपराधहरू गर्दै तपाईँ हाम्रा चेलीबेटी दिन प्रतिदिन बलात्कृत हुँदैछन्। यदि हामी चुप लागेर बस्ने हो भने तपाईँ हाम्रा चेलीबेटीहरू बलात्कृत भएको तपाईँ हामीले हेरेर बस्नुपर्नेछ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पनि कर्णालीका दूरदराजमा रहने मान्छेहरूले एउटा सिटामोल खान नपाएर जेल घुमाउनु परेको छ, एउटा जीवनजल खान नपाएर जेल घुमाउनु परेको छ। तपाईँहरूले देख्नुभयो होला, अहिले पनि छुवाछुतको नाममा, अहिले पनि भेदभावको नाममा जाजरकोटमा एकजना भाइको हात खुट्टा भाँचेर ऊ भाइलाई भेदी नदीमा नवराज विक लगायतका 6 जना भाइहरूलाई हात खुट्टा भाँचेर भेदी नदीमा फालिएको थियो। अहिले पनि छुवाछुतका नाममा विभिन्न भेदभावहरू विभिन्न गाउँका दूरदराजमा रहने मान्छेहरूले सहँदै आउनु परेको छ। एउटा दैनिकको यस्तो घटना थियो, एउटा सेते दमाई भन्ने मान्छे, उसले अन्तर्जातीय विवाह गर्दै गर्दा उसले आफूभन्दा ठुलो जातको मान्छेसँग विवाह गर्दै गर्दा उसले आफ्नो घरमा ती ठुला जात बनाउँदाहरूले आएर हात खुट्टा भाँचेर मार्नु परेको अवस्था अहिले पनि स्मरण हुन आउँदछ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पनि तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हिजो दलित समुदायका दिदीबहिनीहरू, ती दाजुभाइहरू हिजोका दिनहरूमा उनीहरूलाई तपाईँको नाच्ने गाउने काम गर्न लगाइन्थ्यो। अहिले त्यो नाच्ने गाउने काममा पैसा आउन थालेपछि रेखा थापा जस्ता मान्छेहरू नाच्न थाले। अहिले उनीहरूको दयनीय जीवन जिउनको निमित्त पनि अहिले उनीहरू धरापमा परिरहेका छन्। किन भन्नुहुन्छ भने पाउने ससुराले मेयर जित्छ, उसको बुहारीले ठुला बजारमा टेलरिङ खोल्दै बसिराखेका छन्। अहिले पनि ती दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू हिजो यिनीहरूको लास झाक्नको निमित्त कल बोक्दै घरमा जानु पर्थ्यो, अहिले आएर यिनीहरूले
अहिले आएर त्यो यिनीहरूले त्यो टेलरिङको नाममा उनीहरूको रोजगारी सहित खोसिदिनु परेको अवस्था छ। यी विभिन्न कुराहरू तपाईँ हामीले देखिराखेका छौँ। नेपालमा भएका यी ठुला ठुला हिंसाहरू अन्त्य गर्नको निमित्त यी काङ्ग्रेस र कम्युनिस्टहरू, यी तपाईँको पार्टीका नाममा यी देश बेचुवाहरू, यी भ्रष्टहरू, यी भ्रष्टका नायकहरू, यी अत्याचारीहरू, यिनीहरूलाई अब हामीले साँच्चै नेपाली पार्टीले परास्त गर्दछ। यिनीहरूले गरेका कुनै पनि अन्याय र अत्याचारको विरुद्धमा सचेत नेपाली पार्टी सधैँ आवाज उठाउनेछ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय सचेत। अनि महँगी, बलात्कार जस्ता विभिन्न विषयको यो आज सचेत नेपाली पार्टीले एउटा विरोध कोडसभा गरिरहेको छ। त्यस विरोध कोडसभामा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय जीवन, त्यसै गरी पत्रकार मित्रहरू, मिडिया कर्मी साथीहरू, सुरक्षा कर्मी मित्रहरू, आज हाम्रो यो सचेत नेपाली पार्टी किन यस शान्ति वाटिकामा आएर विरोध कोड सभाहरू गरिरहेको छ? तपाईहरुलाई पनि पटक पटकको यो विरोध कोड सभाले हैरान बनिसक्नु भएको छ। 2017 साल, 19 साल, 2033 साल, 46 साल, 63 साल हुँदै यो विभिन्न खालको संघर्ष किन? यो प्रजातन्त्र गणतन्त्रका निम्ति पटक पटक लडेका हामी नेपाली जनताहरू अब हामी अन्तिम पटक लड्नका निम्ति तपाईँ हामी नेपाली जनताहरू एकजुट भएर उठ्न पर्ने अवस्था आइसकेको छ। यो अवस्थाले दलाल, भ्रष्टाचार, विदेशी लन्डुमीहरूको पछि हामी लाग्यो भने नेपाल पनि यदि अबको 2-4 वर्षमा रहन सक्छ न रहन सक्दैन भन्ने विश्वास तपाईँ हामीलाई गुमिसकेको अवस्थामा अब अन्तिम पटक हाम्रो सचेत नेपाली पार्टीको झण्डा मुनि रहेर गोलबद्ध भएर राष्ट्रियता र राष्ट्रका निम्ति लड्न सम्पूर्ण जनसमुदायहरूबीच म विनम्र आग्रह गर्दछु। तपाईहरुको बीचमा यी छोटो मन्तव्य राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सचेत नेपाली। पनि पहाडी एरियामा सायद काठमाडौँमा त मच्छर कम लाग्छ। हामीसँग झुल छ, अल्छी गरेर यदि हामी झुल टाँगेनौँ भने मच्छरले हामीलाई रातभरि खान्छ, हाम्रो निद्रा पुग्दैन। त्यो गल्ती कसको? मच्छरको होइन, हाम्रो अल्छी गर्नु हाम्रो गल्ती हो। त्यस्तै यी नेता बनेका, हाम्रा यी राष्ट्रघाती बनेका, यी लैलो बनेका मच्छर हुन्, मच्छर। हेर्नुहोस्, यिनीहरूको विरुद्ध नजाग्नु, एकाबद्ध नहुनु, एक नहुनु, यो गल्ती, यो कमजोरी तपाईँ हामी सबैको। त्यसकारण खबरदार गद्दारहरू, अब हामी युवा जाग्नु पर्छ, उठ्नु पर्छ। हेर्नुहोस्, अपराध गर्ने भन्दा अपराध सहने म भन्छु 1000 गुणा बढी दोषी हुन्छ। त्यसकारण हामीहरू अब यो अपराधको विरुद्ध जाग्नु पर्ने बेला भयो, उठ्नु पर्ने बेला भयो र यिनीहरूलाई प्राण गर्नुपर्ने बेला भएको छ। उठ्नुहोस्, यिनले जनतालाई माकुराको जालो रूपी पार्टीका चाहिँ सदस्यले क्यान्डिडेट बनाएर जगडेर राखेका छन् अनि यिनीहरूले धम्की दिन्छन् गाउँमा जनताहरूलाई, तपाईँहरूको पार्टीमा गइस् त्यो काम गरिनु। हेर्नुहोस्, गाउँका मिया र वार्ड अध्यक्षहरूले काम गर्ने बेलामा पार्टी हेर्न काम गर्छ। खबरदार दलालो, तिमीहरू नेपाली जनताले पठाएर गएका हो, तिमीहरूले पार्टीको काम गर्ने होइन, जनताको काम गर्ने हो। अब हामीले तिमीहरूलाई देखाउँछौँ तिम्रो स्वार्थ, तिमीले कसरी तिम्रो पार्टीको मात्र काम गर्छौ। हेर्नुहोस् त, यहाँका ठुला ठुला ठेक्का पट्टा र टेन्डरहरू आफ्नो पार्टीका मान्छे छानी ठेक्का छानी दिने भ्रष्ट सरकार। यो सरकार भ्रष्ट होइन। हेर्नुहोस् त, यिनले एनसेलको पैसा पचाए। हेर्नुहोस्, यिनले ठुला ठुला ठेकेदारहरूलाई चाहिँ राखेका छन्, ठेकेदारहरू उनका घरमा बसेका छन् अनि आफ्नो घरबेटी ठेकेदारलाई यिनीहरूले टेन्डरहरू दिएका छन्। अहिले त भएन भनेर व्यापारीको घरमा पार्टी कार्यालय राखिराखेका छन्। हेर्नुहोस् त, त्यस कारणले गर्दा यिनीहरूको विरुद्ध युवाहरू उठ्नुपर्छ, जाग्नुपर्छ र जय लाग्नुपर्छ। चिन्ह बनेर जय लाग्नुपर्छ, युवा हो, चिन्ह बनेर जय लाग्नुपर्छ भन्ने आफ्नो भनाइ यही राख्दै आफ्नो मन्तव्य यही टुङ्गाउँदै जय सचेत नेपाली भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।